हामीले पैसा र श्रमदान गरेका दानवीरहरूको कथा धेरै सुनेका छौँ, पढेका छौँ। तर आज हामी यहाँहरूलाई पैसामा तुलना र भावनामा समेत व्यक्त गर्नै नसकिने एक दुर्लभ दानको स्टोरी प्रस्तुत गर्दैछौँ। मृत्युसँग लडिरहेकी म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ स्थानकी 9 महिनाकी बालिका सियाना रन्तिजाको जीवन रक्षाको लागि एक समाजसेवीले कलेजो दान गर्नुभएको छ। समाजमा मृत्युपछि अङ्ग दान गर्ने केही घटनाहरू पछिल्लो समय सुनिन थालेको थियो, तर यहाँ एक व्यक्तिले बालिका बचाउन गर्नुभएको अङ्गदानले मानवीय सेवाको क्षेत्रमा कतिसम्म त्याग गर्न सकिँदो रहेछ त भन्ने नयाँ बहस प्रारम्भ गरिदिएको छ। म्याग्दीमा क्रियाशील रहेको परोपकारी संस्था ओम कुमारी शान्ति कोषका संस्थापक अध्यक्ष समेत रहनुभएका चन्द्र कुमार केसीले कलेजोको समस्याबाट ग्रसित बालिकाको जीवन बचाउन आफ्नो कलेजोको केही अंश दान गर्नुभएको हो। 2075 साल माघ 18 गते शुक्रबारका दिन भारतको सर गङ्गालाल अस्पतालमा सियानालाई केसीले दान गर्नुभएको कलेजो प्रत्यारोपण समेत गरिसकिएको छ। कलेजोको समस्याबाट थलिएकी बालिकाको जीवन रक्षाको लागि केसीले कानुनी प्रक्रिया पुरा गरी कलेजो दान गरी सामाजिक कार्य र दानको अभिलेखमा दुर्लभ दानवीरको नाम लेखाउनु भएको हो। देवीको एउटा हस्पिटलमा हाम्रै गाउँ ठाउँकी चेली अन्नपूर्ण गाउँपालिका साथ स्थानका सियाना रटिन्जालाई हामीले बचाउन सफल भएका छौँ। यसको लागि हामीले लगभग 3 महिनादेखि एकदमै प्रयासरत थियौँ। कागजी प्रक्रिया पुर्याउनेदेखि लिएर रेगुलर चेकअप फलोअप डाटा जुन डोनरहरू हुनुहुन्थ्यो उहाँको फलोअपहरू मिलाउनु पर्ने धेरै कुराहरू हामीले चाहिँ अति गोप्य रूपमा यो चाहिँ कसैलाई पनि जानकारी नगराइकन हामीले गरेका थियौँ र यसलाई अब अन्तिम चरणमा आएर हामीले अहिले जुन हाम्रा संस्थापक अध्यक्षज्यूले यसलाई चाहिँ आज महादान यो देशकै मेरो विचारमा पहिलो हो जस्तो लाग्छ। उहाँले आज कलेजो महादान गरेर यो कुमारी शान्ति कोषलाई उँचो राख्न महत्त्वपूर्ण सहयोग गर्नुभयो। त्यसको लागि ओम कुमारी शान्ति कोष परिवार र मेरो व्यक्तिगत तर्फबाट र आम म्याग्दीको तर्फबाट उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो अभियान चलाइराख्दाखेरि यो अभियानमा विभिन्न प्रवासमा म्याग्दीमा जन्मनु भएर प्रवासलाई कर्मठल बनाउनुहुने आदि डाटा महानुभावहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँले आर्थिक सहयोग गरेर लगभग 30-35 लाख रुपियाँ आर्थिक सहयोग गरेर उहाँले चाहिँ उहाँहरूको उपचारको लागि थप भूमिका खेल्नु भएको छ भने स्याहार गर्न हाम्रो कार्य समिति सदस्य सन्दीप खत्रीका भतिजा मनोज खत्रीजी पनि उहाँ 10 दिनको लागि चन्द्र सरलाई सेवा गर्न लाग्नु भएको छ। यो सेवाभाव सबैमा रहिरहोस् र म चन्द्र सरको पनि स्वास्थ्यलाई कामना गर्न चाहन्छु र बिरामीहरू सियानाको पनि चारोभन्दा चारो उहाँलाई उपचारबाट निको होस् भन्ने सम्पूर्ण म्याग्दीलेहरू आम दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट उहीँ 2 जनालाई चाहिँ शीघ्र स्वास्थ्य लाभ गर्नु। आफ्नै आमा रेशमा र बुबा प्रदीपको कलेजो म्याच नभएको र आर्थिक अभावको कारण उनको उपचार अनिश्चित जस्तै बनेको थियो। सियानालाई बचाउन केसीले कलेजो दिन तयार भएपछि आवश्यक स्वास्थ्य परीक्षण र कानुनी प्रक्रिया पुरा गरी केसीले कलेजो दान गर्नुभएको हो। शल्यक्रिया मार्फत केसीको कलेजोको 30% अङ्ग निकालेर सियानालाई प्रत्यारोपण गरिएको छ। मानवीय सेवा र दानवीरहरूको अभिलेखमा दुर्लभ साहस गर्ने दानवीर केसीको अहिले चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। अहिले दुवैजनाको आइसियूमा उपचार भइरहेको छ। आर्थिक अभावको कारण उपचार गराउनबाट वञ्चित भएकाहरूको लागि स्वदेश तथा विदेशमा रहेका सहयोगदाताहरूबाट सहयोग जुटाएर उपचार गराउँदै आएको कोषका संस्थापक अध्यक्ष समेत रहनुभएका केसीको त्याग र महादानको कोषले उच्च प्रशंसा गरेको छ। आर्थिक अभावकै कारण र आफ्ना आमा बाबुका बाबुको समेत कलेज म्याच नभएकोले करिब करिब मृत्युको मुखमा पुगेकी 9 महिनाकी अन्नपूर्ण गाउँपालिका साथ स्थान म्याग्दी निवासी प्रदीप रन्तिजा र रेशमा रन्तिजाकी
सन्तति सियाना पुन नदिजालाई कानुनी प्रक्रिया पुरा गरी 2075 माघ 18 गते शुक्रबार भारतको सर गङ्गालाल अस्पतालमा तपाईँबाट कलेजोको प्रत्यारोपण गरी सियानालाई नयाँ जीवनदान गरेकोमा संस्थाले गर्वान्वित महसुस गरेको जानकारी गराउँदै यस महान कार्यमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यस संस्थाका संस्थापक अध्यक्ष तपाईँ श्री चन्द्रकुमार केसीको महादानलाई उच्च सम्मान गर्दै हार्दिक आभार एवं बधाई ज्ञापन गर्दछौँ। यहाँको र सियाना रन्तिजाको स्वास्थ्य सधैँ सब कुशल रहोस् भनी हामी भगवान्सँग प्रार्थना गर्दछौँ। राजेश साथी अध्यक्ष, जन्म भएको 4 महिनामै जटिल खालको स्वास्थ्य समस्या देखिएपछि सियानालाई मणिपाल टिचिङ हुँदै दिल्लीसम्म पुर्याएर रोगको पहिचान गरिएको थियो। उपचार पश्चात समेत लामो समयसम्म भारतमै बसेर चिकित्सकहरूको निगरानीमा उपचार गर्नुपर्ने भएकाले सियानाको सहयोगार्थ आर्थिक सहयोग गर्न कोषले आह्वान समेत गरेको छ। बालिका बचाउन महादान गर्ने केसीसहित बिरामी सियानाको सुस्वास्थ्यको कामना सहित सियानाको उपचारमा सक्दो सहयोग गर्न काली गण्डकी युट्युब टिभी मार्फत समेत हामी यहाँहरू सम्पूर्णमा हार्दिक अपील गर्दछौँ।